एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग रोल केकको रेसिपी शेयर गर्न गइरहेको छु। त्यही पनि बिना बेक गरिकिन। तपाईहरु बिगिनर हुनुहुन्छ भने पनि यो सजिलैसँगले बनाउन सक्नुहुन्छ। हेर्नुस् त कति मजाको सफ्ट अनि क्रीमी बनिएको छ। यो त सानोको फेभरेट हो नै, ठुलोलाई पनि एकदमै मन पर्छ। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। रेसिपी सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनुहोस् होला। मैले चाहिँ रोल केक बनाउनुको लागि ओरियो बिस्किट लिएको छु। तपाईहरु अरु कुनै पनि बिस्किट लिन सक्नुहुन्छ। अब चाहिँ म बिस्किट र क्रीमलाई सेपरेट गर्दैछु। यसरी क्रीम अलगै बिस्किट अलगै गरेर सेपरेट गर्नुस् होला। यो सबै गरिसकेपछि चाहिँ बिस्किटलाई चाहिँ हामी मिक्सीमा पिस्नुपर्छ। यो क्रीमलाई चाहिँ हामी बादमा क्रीम बनाउँदा युज गर्नुपर्छ। मैले चाहिँ सबै बिस्किटलाई पिसिसकेको छु। अब चाहिँ म यहाँ ट्रेमा खनाउँदै छु। मैले चाहिँ नर्मल प्लास्टिक लिएको छु। तपाईहरुकोमा यदि बटर पेपर छ भने चाहिँ रोल गर्नु सजिलो हुन्छ। बटर पेपर युज गर्नुभयो भने चाहिँ मैले चाहिँ यहाँ नर्मल प्लास्टिक बिछाउँदा मलाई चाहिँ रोल गर्नु अलिक डिफिकल्ट भएको थियो। मैले चाहिँ सबै बिस्किटलाई पिसाइसकेको छु। यो रोल केक बनाउनु भन्दा अगाडि चाहिँ पहिला यो प्रोसेस चाहिँ गरिहाल्नुपर्छ। अब चाहिँ हामी पुडिङ बनाउनु पर्छ। पुडिङ बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ 2 कप दुध लिएको छु। 1 कप मैदा, यतिखेर चाहिँ तपाईहरु ग्यासको फ्लेम चाहिँ स्लो राख्नुस् होला। 1 कप चिनी, हाफ कप कोको पाउडर। यो सबै हालिसकेपछि चाहिँ कन्टिन्यू चलाउनु पर्छ। यदि कन्टिन्यू चलाएन भने चाहिँ फेरि हाम्रो पुडिङमा सबै लम्स बस्छ। मैले चाहिँ कन्टिन्यू चलाइसकेको छु। अब चाहिँ म स्लो फ्लेममा यसलाई 10-15 मिनेटको लागि पाक्न छोडिदिँदैछु। त्यतिन्जेलसम्म चाहिँ हामी क्रीम रेडी बनाउनु पर्छ। क्रीम बनाउनुको लागि चाहिँ अघि छुट्याएर राखेको ओरियोको क्रीम लिएको छु मैले, अनि व्हिप क्रीम लिएको छु। यो व्हिप क्रीम चाहिँ जुन हामी केकमा टपिङ गर्छ हो त्यही क्रीम हो। यो दुईटालाई चाहिँ मजाले मिक्स गरेर हामी क्रीम रेडी बनाउनु पर्छ। बेसी टाइम पनि लाग्दैन। तपाईहरु हातले यसरी ह्यान्ड ब्लेन्डरले गर्नुभयो भने 15-20 मिनेटमा बनिहाल्छ। हामी चाहिँ व्हिप क्रीम बनिएर रेडी भइसकेको छ। यो क्रीमलाई चाहिँ हामी बादमा युज गर्नुपर्छ। तबसम्म चाहिँ फ्रिजमै राख्नुस् होला। अब चाहिँ हामी पुडिङ चेक गर्नुपर्छ। पुडिङ चाहिँ हाम्रो पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामी यसमा हाल्नुपर्छ बटर। बटर चाहिँ तातोले मेल्ट भइहाल्छ, अलिकति चलाउनु भयो भने भइहाल्छ। अब चाहिँ हामी ग्यासको फ्लेम अफ गर्नुपर्छ। ग्यासको फ्लेम अफ गर्ने बित्तिकै अघि बनाएर राखेको बिस्किटको पाउडरमा यो पुडिङ चाहिँ लगाइहाल्नुपर्छ तातोमै। मैले चाहिँ सबै पुडिङलाई बिस्किटमाथि लगाइसकेको छु। यो चाहिँ तातोमै गर्नुहोस् होला। चिसो भएर गर्यो भने चाहिँ यो सेट भइहाल्छ, हामीलाई लाउनु फेरि प्रब्लम हुन्छ। पुडिङ सबै लगाएपछि आधी घन्टा या 1 घन्टाको लागि फ्रिजमा सेट हुनु छोडिदिनुपर्छ। जबसम्म तपाईको पुडिङ सेट हुँदैन तबसम्म छोडिदिनुहोस् होला। मेरो चाहिँ सबै पुडिङ सेट भइसकेको छ। अब चाहिँ म यहाँ अघि बनाएर राखेको क्रीम लाउँदैछु। पुडिङ चाहिँ सेट नभइकिन लगाउनु भयो भने चाहिँ यसरी एप्लाई गर्नु सक्नु हुँदैन। तपाईहरुलाई एप्लाई गर्नु प्रब्लम हुन्छ। त्यही कारणले अलिकति टाइम लागोस् तर मजाले सेट भएर गर्नुस् होला। मैले चाहिँ सबै क्रीम एप्लाई गरिसकेको छु। अब चाहिँ म यहाँ सानो पिसमा काट्दैछु। मैले चाहिँ बटर पेपर नबिछाएर चाहिँ मलाई रोल गर्नु अलिकति प्रब्लम भएको थियो। तपाईहरु बटर पेपर बिछाएर गर्नुस् होला। तपाईहरु चाहिँ त्यो गल्ती नगर्नुस् होला। बटर पेपर बिछाउनु भयो भने चाहिँ यसरी लाइनमा काटिरहनु पर्दैन। तपाईहरु सलिड एकैचोटी रोल गर्नु सक्नुहुन्छ।
सबै रोल केक बनिएर रेडी भइसकेको छ। अब चाहिँ म माथिबाट आइसिङ सुगर हाल्दैछु। यदि तपाईँहरूकोमा आइसिङ सुगर छैन भने नर्मल घरको चिनीलाई पिसेर यसरी लगाउन सक्नुहुन्छ। यसरी लाउँदाखेरि चाहिँ राम्रो देख्छ भनेर मात्रै लगाएको हो मैले। यदि तपाईँलाई लाउनु मन छैन भने नलाउँदा पनि हुन्छ। अब चाहिँ म तपाईँहरूलाई चेक गरेर देखाउँदैछु। हेर्नुहोस् त कति मजाको सफ्ट अनि क्रिमी बनिएको छ। तपाईँहरूलाई यो रोल केकको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरूसँग सेयर गरिदिनुहोस् होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। बेल आइकनको घन्टीलाई दबाउनु भयो भने चाहिँ जब म नयाँ रेसिपीहरू हाल्छु तपाईँकोमा नोटिफिकेसन आइहाल्छ। यस्तै मिठो मिठो रेसिपीहरू लिएर तपाईँहरूसँग आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।